नमस्ते। आज म तपाईलाई कुखुराको ब्रिडिङ कसरी गर्ने भन्ने बारेमा सानो भिडियो बनाउँदै छु। कुखुरा पालनमा ब्रिडिङको धेरै नै ठुलो महत्त्व हुन्छ। तपाईं देख्दै हुनुहुन्छ यो 4 दिनको चल्ला हो। अहिलेसम्म एउटा नि मरेको छैन। मोर्टालिटी 0। कुखुरालाई सही टेम्परेचर दिनुभयो भने मर्दैन। दाना नि राम्रोसँग खान्छ, पानी नि राम्रोसँग खान्छ। यसको लागि टेम्परेचरमा निकै ध्यान पुर्याउनु पर्छ। देख्दै हुनुहुन्छ कस्तो राम्रोसँग खेलिरहेछ, हेल्दी छ। खाना सँगसँगै यिनीहरूलाई टेम्परेचरको ठुलो महत्त्व हुन्छ। यसको लागि तपाईले छुट्टै ब्रिडिङ घर बनाउनु पर्ने हुन्छ। ब्रिडिङको लागि छुट्टै घर बनाउनु पर्ने हुन्छ। यस्तो साइडतिर देख्दै हुनुहुन्छ पुरै प्लास्टिकले बेरेर, चारैतिर माथि तल सबैतिर प्लास्टिकले बेरेर यसरी कतैबाट हावा पास नहुने गरी बनाउनु पर्छ। त्यसपछि यो टिनको प्लेन सिटले यसरी गोलो आकारमा बनाउने अनि त्यसमा यो 200 वाटको बल्बहरू झुन्डाइएको छ। माथि यो चाहिँ ग्यास हिटर हो। यस्तो ग्यासबाट चल्ने हिटर, ग्यास हिटर, यो ग्यास हिटर अनि यो इलेक्ट्रिक हिटर। तपाईले 500 कुखुराको लागि एउटा यस्तो टिनको गोलो बनाउनु भयो भने राम्रो हुन्छ। हेर्नु होला यो 4 दिनको कुखुरा। मैले साइडतिर यो घरको पुरानो युज भएर फाल्न लागेको कपडाहरू युज गरेको छु। यो कपडाहरूले टेम्परेचर मेन्टेन गर्न निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। हेर्नु होला चारैतिर पुरानो कपडाहरू, हाल्नुपर्ने कपडाहरूलाई राम्रोसँग धोएर यसरी प्रयोग गर्नुभयो भने यसले तपाईको पावर कन्जम्सन पनि घटाउँछ अनि टेम्परेचर मेन्टेन गर्न धेरै नै सजिलो हुन्छ। यो माथि यो थर्मोमिटर हो। मैले अहिले माथि गरिदिएको यो कुखुराले यसमा गर्न थाले भएर, तर यो चाहिँ तल हुनुपर्छ, कुखुराको लेभलमा हुनुपर्छ। यो थर्मोमिटर चाहिँ यो कुखुराको लेभलमा। पहिला म देखाउँछु। यो चाहिँ कुखुराको लेभलमा हुनुपर्छ। यस्तो गरी यो एरियामा थर्मोमिटर हुनुपर्छ। अनि मात्रै थाहा हुन्छ कुखुराले कति तापक्रम पाइरहेको छ भनेर। यो लेयर्स कुखुरा हो। सबै कुखुराहरू ब्रिडिङ गर्नुपर्छ। लेयर्स, लोकल कुखुरा, ब्रोइलर कुखुरा सबैलाई ब्रिडिङ गर्नुपर्छ।
ब्रिडिङ गर्नुपर्छ। अनि पक्क यो कुखुराले 5-6 महिनापछि अन्डा दिन्छ। अनि टिप्ने पैसा यो तल भुसा राख्नुपर्छ, धानको भुसी, त्यसको माथि कुखुराहरू। फर्स्टको 2 दिन चाहिँ यसको माथि पत्रिकाहरू बिछ्याउने, अनि यिनीहरूले यो भुसी खान्न, यो खाना खान सकेपछि मात्रै त्यो पत्रिकाहरू हटाइदिने। सबै कस्तो यो छरेर बसेको छ, सबैतिर बराबर टेम्परेचर भएर छरेर बसेको हो। यदि टेम्परेचर कतै बढी कतै कम भयो भने टेम्परेचर चिसो भएको ठाउँतिरबाट भाग्छ कुखुराहरू, अनि एकै ठाउँमा डल्लो परेर बस्छ, अनि मोर्टालिटी बढ्छ, मर्न सुरु हुन्छ तल च्यातिएर। यसरी ब्रिडिङ गर्नुभयो भने राति उठ्न नि पर्दैन, 1-2 घन्टा सुतेर फेरि उठ्दै गर्दा हुन्छ। नत्र भने टाइममा धपाएर बस्नुपर्छ, झिँगा धपा जस्तै। यिनीहरूले राम्रो टेम्परेचर पायो भने खेलेर बस्छ, खाना नि खान्छ, पानी नि खान्छ, सबै कुराहरू यस्तरी मेन्टेन गरेर गर्नुभयो भने मर्दा नि एउटा नि मरेको छैन मेरो चाहिँ। यस्तो गऱ्यो भने मर्दैन कुखुरा। अनि दिउँसोको अनि हजुरहरूले भन्नु होला यो चारैतिरबाट प्लास्टिक लगाएको छ, अक्सिजन कहाँबाट पाउँछ भनेर। यो कोठामै यिनीहरूलाई पुग्ने अक्सिजन हुन्छ, तैपनि दिउँसोको बेला अनि अमिलो बास्ना आउँछ। त्यो आयो भने चाहिँ यो साइडतिरको यो पर्दाहरू खोलिदिने, अनि अक्सिजनहरू आउँछ, नत्र केही फरक पर्दैन। यो साइडतिरबाट खोल्ने बनाउनु पर्छ, अनि केही फरक पर्दैन। तर यसमा चाहिँ ग्यास जम्मा हुनु भएन। यसमा यो ग्यासहरू जम्मा भयो भने यिनीहरूलाई रोग लाग्छ। हस् त आजलाई यति नै। भोलि कुन भ्याक्सिन दिनुपर्छ भन्ने भिडियो बनाउँछु। कुन भिटामिनहरू यिनीहरूलाई दिनुपर्छ भन्ने भिडियोहरू भोलि बन्छ। आजलाई ब्रिडिङ कसरी गर्ने, ब्रिडिङ कसरी गर्ने भन्ने कुराको यो भिडियो हो। के भयो भने एउटा नि मर्दैन, मेरो चाहिँ अहिलेसम्म एउटा नि मरेको रेकर्ड छैन। हस् त, नमस्ते, यसलाई छुट्टी हुन्छौँ।